समकालीन शीर्ष दुई नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको दुश्मनी मित्रतामा परिणत हुँदै गएको छ। एकअर्कालाई देख्न नसक्ने यी पात्रले कुम जोडेर सत्ता सहकार्य नै गरेका छन्। केही वर्षको अन्तरालपछि ओली प्रचण्ड विमानको एउटै ककपिटमा आइपुगेका छन्। पछिल्लो समय दुई शीर्ष नेताको दोस्तीले मुलुकको राजनीति उथल पुथल नै भयो। नेपाली कंग्रेसले सत्ताबाट बाहिरिनु पर्यो। यति मात्रै नभएर कंग्रेसले हातमा आएको राष्ट्रसभाको अध्यक्ष पनि गुमाउनु पर्यो। कुनै बेला एक अर्कोलाई गाली गरेर अधुमै पार्ने यी दुई नेता पछिल्लो समय परम मित्र जस्तै बनेका छन्। अहिले एकले अर्काको प्रशंसा गर्नेमा कति पनि कन्जुसाई गर्दैनन्। मौका पाउने बित्तिकै एक अर्काको दिल खोलेर प्रशंसा गर्छन्। प्रचण्डले कुनै बेला ओलीलाई जोकरको संज्ञा दिएका थिए भने ओलीले प्रचण्डलाई नौटंकीको संज्ञा दिएका थिए। यो सुन्नुहोस्। दुनियाँलाई आँखामा छारो हाल्ने, दिउँसै रात पार्ने यो एउटा जोकरले गर्ने कुरा हो। यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो। नौटङ्की नै हो, यो नौटङ्की नै हो। एउटा नेताले अन्तर भाषण ठोके, नौटङ्की नै हो। राजनीति सधैँ वक्र रेखामा हिँड्ने गर्छ, अर्थात् राजनीतिमा जे पनि सम्भव हुन्छ। यही राजनीतिले ओली र प्रचण्डको मिलन गराएको छ। केही दिन अघिसम्म प्रचण्ड सरकारले मुलुक बर्बाद गर्यो भनेर आरोप लगाएका ओली हाल प्रचण्डको बचाव गर्दै हिँडेका छन्। फागुन 21 प्रचण्डले सत्ता सहयात्री फेरिपछि एमाले सरकारमा इन्ट्री गरेको थियो। यति मात्र होइन, ओलीले मालदार मन्त्रालय, माओवादी र रासोपालाई दिएर नै प्रचण्डको सत्ता सहयात्री बनेका छन्। ओलीले प्रचण्डका लागि त्याग गर्नुको पछाडि कुनै राजनीतिक स्वार्थ लुकेको विश्लेषण भइरहेको छ। यसअघि 2075 जेठ 3 ओली र प्रचण्डले नेकपा नामको दल स्थापना गरेका थिए। ओली झण्डै दुई तिहाई बहुमत नजिकको प्रधानमन्त्री थिए। तर आन्तरिक द्वन्दका कारण ओलीले 2077 पुस 5 संसद विघटन गरेपछि ओली र प्रचण्डको सम्बन्धमा दरार आएको थियो। सत्ता स्वार्थकै पछिल्लो कारण ओली र प्रचण्ड एकअर्काप्रति ज्यादै नरम हुँदै गएका छन्।